जति पनि अब एडिसी अफिसको जति मेरो स्टाफहरू हुनुहुन्छ, अफिसर्स हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बिन्ती गर्छौँ, हामी एउटा परिवार एकमुष्ट भएर हामी काम गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ। यहाँ फलानुले गर्छ, जिस्काले गर्छ, यो त्यो भन्ने एकअर्कामा हामी आँखा हेरेर बस्यौँ भने हामी केही पनि गर्नु वाला छैन। एउटा मान्छेले केही पनि गर्न सक्दैन, त्यसै गर्न सकेको थिएन होला, तर आजको घडीमा आज डिस्ट्रिक्ट नयाँ डिस्ट्रिक्ट बनिनु भनेको बहुत ठुलो चुनौती हुन्छ, र यो चुनौतीलाई पूर्ति गर्नुको निम्ति सरकारी अधिकारीहरू पनि निष्ठावानहरू चाहिन्छ। र हामी विन्ती गर्छौँ, म्याजिस्ट्रेट भनेको के हो? म्याजिस्ट्रेट भनेको पावर देखाएर जनतालाई परपर टकटकाउने होइन। म्याजिस्ट्रेट भनेको तपाईँको तपाईँको सिग्नेचर भनेको चाहिँ तपाईँको कहीँ पनि गएर कसैले पनि डिस्कार्ड गर्न सक्दैन। त्यो सिग्नेचरको महत्त्वलाई मन मस्तिष्कबाट बुझेर काम गर्नुपर्छ भनेर आज म्याजिस्ट्रेटको अफिसलाई हामीले एउटा नयाँ आज अवतार दिएको छौँ, आज नयाँ डिफाइन गरेको छौँ। र जम्मैले हामी त्यही विधि गर्छौँ, म्याजिस्ट्रेट भएर चाहिँ घमण्डले चुर हुने होइन, म चाहिँ ठुलो एकदम मेजर पावरफुल जग्गा भनेर होइन, त्यो पावरलाई चाहिँ इच एन्ड एभ्री सेकेन्ड त्यसलाई युटिलाइज गर्नु पऱ्यो। प्रत्येक नागरिकले त्यो पावरको चाहिँ त्यो सुख सुविधा जनताले चाहिँ पाउनु पऱ्यो। Then after that you have to say it is done. So for this show here. Show the show. Show kyo. Kiti ko lagi mujhe na. Jab par. Kiel jala. Show kyo ko pura. Ab ye main aaj mazal lata hoon to show kyo dasi. Ha? Aaj mazal lata. Ha. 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 त्यति छ, त्यो त ठुलो कला ट्वेन्टी फोर आवरमा गर्नु। अब मार्नु छ ल पञ्चायती, अब यहाँ जम्मै पञ्चायती फोन त कहिले थाम्छ? बजेर एकदम हृदयपूर्वक समर्पणपूर्वक कार्य गर्नु भएकोमा, हामीलाई मार्गदर्शन गर्नु भएकोमा कृतज्ञता आभार प्रकट गर्दछु। भदरं पश्ये माक्षाभिर्जतराः स्थिरैरङ्गैस्तुष्टो वाग्घोषस्तानुभिर्व्याशे। कतिवटा जस्तो छ पुग्छ हामी पानी पिउन है त। आज हाम्रो महकुमा अधिकारी श्री रबिन सेवा गान्तोकबाट स्थानान्तर भएर जुन पाक्योङमा आउनु भएको छ, यो एउटा बहुत गर्वको कुरा हो, किनकि उहाँ एउटा सिक्किमको लोकल अफिसर्स, जहिले पनि यहाँको विशेष गरी जनताहरूको एउटा साथी भएर, सहयात्री भएर, डिपार्टमेन्टमा एउटा साधारण मान्छे जस्तो भएर कुनै तबकाको मान्छेहरूलाई उहाँले सेवा दिनुहुन्छ, र यसले सिक्किमे युवाहरूमा, सिक्किमे सरकारमा, सिक्किमको व्यवस्थामा एउटा ठुलो के अरे प्रश्न पनि उठ्छ कि हामी कतिवटा ब्युरोक्रेटिक लेभलमा हामीले सेक्रेटरीहरू, अब जुन प्रकारको यहाँ हाम्रो कानुनबाट पनि आइएएस आइपिएस आइपिएसहरू भएर आउनुहुन्छ, तर जुन प्रकारको जनतालाई एउटा जनतासँग व्यवहार गर्ने, जुन प्रकारको हामीले धेरै विगतमा पनि इतिहासमा देखेका छौँ, जुन प्रकारमा उहाँले जनतासँग व्यवहार गर्नुहुन्छ, जुन प्रकारमा जनता अफिसमा जाँदाखेरि जुन प्रकारको ट्रिटमेन्ट हुन्छ, त्यसले एउटा के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो एडमिनिस्ट्रेसन चलाउनको निम्ति, हाम्रो सिक्किममा राम्रो प्रकारले व्यवस्था चलाउनलाई हामीलाई कुनै अरू कोही मान्छे चाहिँदैन, हाम्रै सिक्किमको मान्छे पढेको हाम्रै अफिसर्सहरू नै सबभन्दा बेटर हुनसक्छ हुन्छ भन्ने म यो एउटा मेसेज दिन चाहन्छु। र विशेष गरी धेरै कुराहरूमा पनि अब हामीले लोकल मान्छेहरूलाई अलिकति सहयोग पनि गर्नुपर्छ, अनि प्रोत्साहन पनि गर्नुपर्छ, र यो विशेष गरी बिडिओ लेभलमा एडिसीहरू चाहिँ हामीले आइएएस आइपिएस भन्दाखेरि चाहिँ हामीले यहीँबाट पास भएको एसएससी एसपिएससी गरेकाहरू राख्यौँ भने चाहिँ जनताको विषयहरूलाई चाहिँ राम्रोसँग के अरे सुनवाई हुन्छ भन्ने जस्तो लाग्छ। र म फेरि पाकिमवासीलाई, समस्त पाकिमवासीलाई बधाई दिन चाहन्छु, तपाईँहरूले सहयोग राम्रो गरिदिनुहोस्। उहाँ जस्तो अफिसर्स तपाईँहरूले पाउनु एउटा सौभाग्य हो, किनकि उहाँले जुन एउटा अहिलेसम्म जुन प्रकारको काम गरेर जनताको मन जित्नु भएको छ, र उहाँले एउटा ब्युरोक्रेटिकलाई एउटा ठुलो सन्देश दिनुभएको छ कि ब्युरोक्रेट भनेको, अफिसर भनेको चाहिँ जनताको हुनुपर्छ, ताकि कुनै पनि के अरे अफिसर्सको या एडमिनिस्ट्रेसनको मात्रै होइन, जनताको निम्ति हुनुपर्छ भन्ने एउटा मेसेज दिन चाहन्छु। धन्यवाद। रविन सेवालाई सबैले चिन्नुहुन्छ र सबैले माया पनि गर्नुहुन्छ। उहाँ यसरी प्रमोसन हुँदै हुँदै अहिले एडिसीको पदसम्म आइपुग्नु भएको छ। आजै मात्रै उहाँले
यो जुन चाहिँ एडिसी भवन छ अथवा अतिरिक्त जिल्लापाल कार्यालय छ यहाँ आएर उहाँले आफू आजदेखि उहाँले आफ्नो सेवा सुरु गर्नुभएको छ भर्खरै मात्रै उहाँ प्रमोसन हुनुभएको र यहाँ आज यहाँका स्थानीयहरूले उहाँको शुभचिन्तकहरूले उहाँलाई भव्यताको साथमा स्वागत जनाइरहेको छ र स्वागत जनाएर उहाँले सुचारू रूपमा आफ्नो कार्य पनि थालिसक्नु भएको छ आफ्नो पद सम्हाल्दै र यो विशेष गरेर हामीले उहाँसँग कन्दर्भबाट ल्याउनुको औचित्य चाहिँ के हो भने सिक्किममा धेरै यस्ता अधिकारीहरू हुनुहुन्छ जसले आफ्नो ठुलो ठुलो अहोदासम्म पुगेर उहाँले आफ्नो सेवा दिएर गइसक्नु भएको छ तर एउटा जनमानसमा एउटा प्रेमको एउटा मायाको सम्बन्ध कहिले पनि उहाँहरूले गाँच्न सकिरहेको थिएन त्यो अभावलाई पुरा गर्दै एउटा अधिकारीले ग्रासरुटदेखि लिएर माथि माथिका तहका व्यक्तिहरूसँग एउटा राम्रो सम्बन्ध राखेर एउटा उदाहरण नै प्रस्तुत गरेर धेरैवटा पदक एवार्ड पनि जितेर मनहरू पनि जितेर यसरी अगाडि आइरहनु भएको छ उहाँलाई उहाँसँग अन्तर्वार्ता तपाईँहरूसँग चाहिँ ल्याउनु चाहिँ विशेष गरेर कसैको निम्ति एउटा प्रेरणाको स्रोत पनि बनोस् अनि अधिकारीले पनि गरिबदेखि लिएर धनी सबैसँग एउटा समान व्यवहार राखोस् र आफ्नो कार्यकाल एउटा निपुणता साथ पुरा गरोस् भन्ने एउटा ध्येय पनि हो र हामी सोझै उहाँसँग केही क्षण कुराकानी गर्छौँ. नमस्कार सर. आज तपाईँलाई यहाँको जनताले अथवा यहाँको पब्लिकहरूले भव्यताको साथमा मायाको साथमा तपाईँलाई स्वागत जनाएको छ अनि तपाईँ भर्खरै मात्रै प्रमोसन हुनुभएको है कस्तो अहिले अनुभूति भइरहेको छ? यहाँहरूलाई सर्वप्रथम म अति आन्तरिक हृदयबाट उहाँहरूलाई मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु. प्रथमत सरकारले मलाई समय सापेक्ष रूपमा यसरी खुड्किला अगाडि बढाउने कामहरू अवसर दिइरहनु भएको छ र मलाई समयमा अब मलाई पदोन्नति गरेर र जिम्मेवारी पनि त्यो सँगसँगै एउटा बहुत ठुलो जिम्मेवारी दिनुभएकोमा सरकारलाई पनि हामी सम्पूर्ण पाक्योङ डिस्ट्रिक्टको हामी जनता जनार्दनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हामी धन्यवाद टक्न चाहन्छौँ. र जुन चाहिँ जिम्मेवारी हो भन्दा त मान्छेले सजिलो भन्छ एडिसी डेभलपमेन्ट भनेर. एडिसी डेभलपमेन्ट भन्नुपर्ने भन्ने बित्तिकै ग्रामीण जनजीवनसँग समर्पित भएर कार्य गर्नुपर्ने हुन्छ. त्यसले गर्दा मलाई जुन चाहिँ विश्वाससँग सरकारले यहाँ पठाउनु भएको छ र मैले पनि मेरो शरीरमा भएको जति शक्ति छ त्यसलाई जम्मै नै खर्चिएर सरकारले म माथि जुन सोच र विचार लिएर जिम्मेवारी प्रदान गर्नुभएको छ त्यसलाई निष्ठापूर्वक म पुरा गर्नेछु भन्ने आशा र अभिलाषासँग आज मैले पहिलो दिन यहाँ आएर मेरो कार्यभार सम्हाल्नको निम्ति मैले मेरो कार्यभार जिम्मा लिएको छु. कस्तो लागिरहेछ तपाईँको आफ्नै जग्गामा आएर तपाईँ गान्तोकमा हुनुहुन्थ्यो योभन्दा अघि, त्योभन्दा अघि एज अ भिडियो पनि भएर तपाईँले पाण्डममा तपाईँले सेवा दिनुभएको छ, फेरि यहाँनिर एडिसी भएर आउनु पाउँदाखेरि अथवा तपाईँले यो अवसर नै पाएको तपाईँले महसुस गरिरहनु भएको होला पक्कै पनि, कस्तो तपाईँलाई फिल भइरहेको छ? अब यो सरकारी कर्मचारी म अब मैले आज सरकारी नोकरी गरेको आज 23 वर्ष पुरा भइसकेको छ र मेरो आफ्नो मेरो क्षेत्र या त आफ्नो घर आफ्नो परिवार आफ्नो गाउँ र आफ्नो भेकमा पहिलोपल्ट मैले मौका पाइरहेको छु. मलाई धेरै अगाडिदेखि इच्छा थियो एकपल्ट चाहिँ गएर आफ्नो गाउँमा पनि त्यो कुना कन्दारामा जहाँ सूर्यको किरण पनि पुगेको हुँदैन कति ठाउँ त्यस्ताहरू हामीलाई थाहा छ देखिरहेको छौँ हो कि त्यस्तामा पनि हामी प्रवेश गर्न पाए सायदै काहीँ न काहीँ न्याय कसैले पाउँथ्यो होला भन्ने हामीलाई आशा लागिरहेको थियो र सायद आज ईश्वरको उहाँको संरचना अति अद्भुत छ र मलाई सरकारले यो सबै कुरो निहालेरै होला सायदै मलाई मेरो गाउँमा मेरो ठाउँमा तीमाथि एउटा यत्रो ठुलो चुनौती छ नयाँ डिस्ट्रिक्ट बनिएको भनेर बिचरा जनताहरू त खुसी हुनुहुन्छ तर नयाँ डिस्ट्रिक्ट बनिए पश्चात त्यो डिस्ट्रिक्टलाई तपाईँको एउटा राम्रो सुनियोजित ढङ्गमा अगाडि लानुपर्दा सबैभन्दा पहिलो त यहाँको सरकारी अधिकारीहरू सरकारी कर्मचारीहरू यहाँको माननीय पञ्चायतगण हो कि र सर्वसाधारण उहाँहरू जम्मैको आफ्नो आफ्नो परस्पर एउटा सम्बन्ध छ हो कि एक हातले कहिले ताली बज्दैन हो कि ताली बज्नुको निम्ति
तपाईँको दुई हातहरू चाहिन्छ। त्यसले गर्दा माननीय पञ्चायतहरू भर्खरै मात्रै उहाँहरू एकदम जोस जाँगर उत्साहसँग एकदमै राम्रो पञ्चायतहरू आज जुन प्रकारको सरकारले पञ्चायत इलेक्सन गर्नुभयो एकदम निष्पक्ष रूपमा हो निष्पक्ष एकदमै त्यस्तो खालको जो गाउँको क्षमतावान व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू आउनु भएको छ र म अति भाग्यशाली रहेछु है। उहाँहरू आउने बित्तिकै उहाँले पनि राम्रोसँग चौकिन सम्हालिकन म उहाँहरूसँग सम्मिलित हुन आइपुगेँ हगि र मलाई लाग्छ म उहाँहरूको उपायहरू उहाँहरूको आइडियाजहरू उहाँहरूको ज्ञान विद्या बुद्धिलाई उहाँ मसँग पनि लिएर है उहाँहरूसँग सरसल्लाह गरेर हामी हाम्रो पाक्योङ नयाँ डिस्ट्रिक्ट जुन चाहिँ सरकारले सोचेर एउटा निर्माण गर्नुभएको छ साधारण कुरो होइन यो डिस्ट्रिक्ट बनाउन आज मान्छेले सोचिरहनु भएको छ होला डिस्ट्रिक्ट बनियो आज दुईवटा डिस्ट्रिक्ट सोरेङ र पाक्योङ डिस्ट्रिक्ट बनियो अब यसमा धेरै उप अवसरहरू आउँछ होला हामी कहाँनिर पुग्छौँ होला भन्ने मान्छेले सोच्नु हुँदैछ होला तर यो यो साधारण कुरो छैन हगि। आज डिस्ट्रिक्ट बनाउनुको निम्ति सरकारले आजभन्दा अगाडि पनि हामीलाई थाहा छ हगि कति कति लामो लामो सरकारहरू चलेर गए तर यो कसैले आँट गर्नु भएन तर आज सरकारले आँट गर्नुभएको छ। यो आँट गरे पश्चात हामी ब्युरोक्राट्सहरू पनि त्यत्तिकै तयारी सक्षम रूपमा आउनु पऱ्यो। सरकारले त्यसै आँट गरेको थिएन होला पहिला हगि त्यसै गर्न सकेको थिएन होला तर आजको घडीमा आज डिस्ट्रिक्ट नयाँ डिस्ट्रिक्ट बनिनु भनेको बहुत ठुलो चुनौती हुन्छ र यो चुनौतीलाई पूर्ति गर्नुको निम्ति सरकारी अधिकारीहरू पनि निष्ठावानहरू चाहिन्छ र हामी विन्ती गर्छौँ हगि माननीय पञ्चायत उहाँहरू भनेको माननीय पञ्चायत भनेको उहाँहरू पब्लिक रिप्रेजेन्टेटिभहरू उहाँहरू भनेको तपाईँको प्रजातन्त्रमा त उहाँहरू एकदम सर्वश्रेष्ठ हुनुहुन्छ उहाँहरू उहाँहरूको स्तर अर्कै एउटा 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 माथि उच्च एउटा स्थानमा उहाँहरू हुनुहुन्छ। उहाँले जहिले पनि सल्लाह दिनुहुन्छ उहाँले एडभाइस दिनुहुन्छ उहाँले पोलिसी बनाउनुहुन्छ त्यो पोलिसीलाई निष्ठापूर्वक तपाईँको यदि गर्नुपर्छ भने त्यो सरकारी कर्मचारी पनि त्यतै निष्ठापूर्वक हुनुपर्छ र यो जिल्लामा हामीले प्रण गरेको छौँ हामीले एउटा ईश्वरसँग पनि प्रार्थना गरिरहेको छौँ हाम्रो पाक्योङ डिस्ट्रिक्टलाई जस्तो आज वेस्टमा सोरेङले पनि एकदमै राम्रोभन्दा राम्रो कामहरू गरेर आउनुहुँदैछ हगि त्यहाँको एमएलए साहब जहिले लागि पर्नु भएको छ वरिपरिको मन्त्री साहबहरू जम्मै लागि पर्नु भएको छ ब्युरोक्राट्सहरू जम्मै लागि पर्नु भएको छ अब सोरेङ र पाक्योङको लगभग कम्पिटिसन होला जस्तो हामी बुझ्दैछौँ त्यसले गर्दा हाम्रो पाक्योङको जम्मै जनसाधारणलाई हामी विन्ती गर्छौँ मेरो अफिसको जति पनि अब एडिसी अफिसको जति मेरो स्टाफहरू हुनुहुन्छ अफिसर्स हुनुहुन्छ उहाँहरूलाई पनि हामी विन्ती गर्छौँ हामी एउटा परिवार एक मुष्ठ भएर हामी काम गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ यहाँ फलानुले गर्छ जिस्काले गर्छ यो त्यो भन्ने एकाअर्कामा हामी आँखा हेरेर बस्यौँ भने हामी केही पनि गर्नुवाला छैन एउटा मान्छेले केही पनि गर्न सक्दैन र एउटा पारिवारिक रूपमा हामी अगाडि बढौँ समग्र रूपमा हामी अगाडि आएर काम गरौँ भनेर म माननीय पञ्चायतलाई पनि माननीय मेरो जति पनि स्टाफहरूलाई पनि म त्यही विन्ती गर्छु हगि र हाम्रो पाक्योङ डिस्ट्रिक्टलाई साइन गरौँ राम्रो बनाऊ र सरकारले जुन चाहिँ सोचेको छ त्यो गन्तव्यमा पुऱ्याउँ भन्ने हामीले सोचेका छौँ। सरकारी कर्मचारी भएपछि तपाईँले विभिन्न केदारमा भनौँ है पदमा रहेर काम गर्नुभयो ब्लक डेभलपमेन्ट अफिसर सब डिभिजनल म्याजिस्ट्रेट त्यो आफ्नो जुन चाहिँ कार्य अवधि थियो त्यो सबै तपाईँले पूर्ण रूपले र निष्ठावान प्रकारले मैले पुरा गरेँ भन्ने तपाईँलाई सन्तुष्टि छ? अति नै गर्वको साथ भन्दछौँ हामी हगि आज मेरो सिक्किममा लगभग रेकर्ड छ मैले भिडियो त लगभग दस साल मैले पुरा गरेँ र दस सालमा एकै दिन पनि मैले छुट्टी लिएको मलाई थाहा छैन अनि मलाई याद छैन म बिमार पनि भइनँ मलाई मेरो शरीरले कहिले पनि त बिमार भएछ भनेर मलाई त्यो समय पनि दिएन मैले त्यसरी काम गर्ने मेरो शरीरलाई मैले एउटा दिन प्रतिदिन जति भएको शरीरमा भएको मेरो शक्तिलाई मैले पुराभन्दा पुरा हाम्रो सिक्किम एउटा सानोभन्दा सानो राज्य हो यसलाई राम्रोभन्दा राम्रो बनाउनु पर्दाखेरि सरकारले त राम्रो राम्रो नियमहरू बनाउनु भएको हुन्छ कानुनहरू बनाउनु भएको हुन्छ राम्रो राम्रो पोलिसीहरू दिनुभएको हुन्छ तर यदि हामी गभर्मेन्ट इम्प्लोइजहरू हामी ब्युरोक्राट्सहरू हामी अफिसर्सहरू हामी जम्मै गभर्मेन्टको मेसिनेरी तल हाम्रो अफिसको सबैभन्दा साधारण तल्लो लेभलको हाम्रो स्टाफहरूदेखि लिएर माथिसम्म बस्नेहरू जबसम्म हामीले हाम्रो शरीरलाई मेरो सिक्किमलाई साइन गर्छु मेरो स्टेट चाहिँ वान अफ द ब्युटिफुल स्टेट बनाउँछु मेरो स्टेट चाहिँ वान अफ द सक्सेसफुल स्टेट हुनुपर्छ भनेर जबसम्म हामीले पनि मनमा सङ्कल्प गर्दैनौँ तबसम्म हाम्रो शरीरमा त्यो शक्ति पनि प्रदान हुँदैन। त्यसले गर्दा म त जति पहिला पनि गरेँ आज 10 साल भिडियो गरेँ आज मलाई सरकारले लगभग 3-3.5 सालभन्दा बेसी मैले आज गान्तोक जस्तो क्यापिटलमा कल्पना पनि गरेको थिएन हामी जस्तो गाउँमा खेतालापात गरेर हुर्किएको हामी त्यस्तो गाउँको हामी त्यस्तो नागरिकहरू हौँ तर मलाई गान्तोकको क्यापिटलमा चाहिँ आज सरकारले सब डिभिजनल म्याजिस्ट्रेट जस्तो एउटा जग्गा दिएर मलाई राख्नुभयो र हामीले प्रमाण गऱ्यौँ म्याजिस्ट्रेट भनेको के हो म्याजिस्ट्रेट भनेको पावर देखाएर जनतालाई परपर टकटकाउने होइन
म्याजिस्ट्रेट भनेको तपाईँको तपाईँको सिग्नेचर भनेको चाहिँ तपाईँको कहीँ पनि गएर कसैले पनि डिस्कार्ड गर्न सक्दैन, त्यो सिग्नेचरको महत्त्वलाई मन मस्तिष्कबाट बुझेर काम गर्नुपर्छ भनेर आज म्याजिस्ट्रेटको अफिसलाई हामीले एउटा नयाँ आज अवतार दिएको छौँ, आज नयाँ डिफाइन गरेको छौँ। जम्मैले हामी त्यही विधि गर्छौँ, म्याजिस्ट्रेट भएर चाहिँ घमण्डले चुर भने होइन, म चाहिँ ठुलो एकदम मेजर पावरफुल जग्गा भनेर होइन, त्यो पावरलाई चाहिँ इच एन्ड एभ्री सेकेन्ड त्यसलाई युटिलाइज गर्नु पऱ्यो, प्रत्येक नागरिकले त्यो पावरको चाहिँ सुख सुविधा जनताले चाहिँ पाउनु पऱ्यो र हामीले त्यो आज नयाँ आज आयाम थपिदिएको छौँ म्याजिस्ट्रेटमा पनि हगि र सरकारलाई हामी बहुत उच्च कोटिको हामी पाक्योङमै आज टोटल आज पाक्योङ डिस्ट्रिक्टको हामी जनताको मार्फत हामी सरलाई सरकारलाई हामी धन्यवाद टक्राउँदछौँ र आज जुन चाहिँ यो एडिसी है एडिसनल डिस्ट्रिक्ट मेरो एकदम जुन प्रकारको आज ग्राफ सरकारले आज हामीलाई काम गर्छौँ भन्दाखेरि दिनुहुँदैछ, आज जुन चाहिँ अवसर दिनुभयो यो कल्पना पनि गरेको थिएन हामीले। पाक्योङको जनताले जहिले भन्नुहुन्थ्यो, हामीलाई जहिले पनि भन्नुहुन्थ्यो, पाक्योङ डिस्ट्रिक्ट भयो हाम्रो यहाँको दुई चारजना अफिसर पठाइदिनु भयो राम्रो भयो हुन्थ्यो भनेर बिन्ती थियो, जम्मै जनताको बिन्ती थियो, तर आज सरकारले त्यो बिन्तीलाई सुनिदिनु भयो र मलाई चुनौती छ, मेरो गाउँ हो मेरो ठाउँ हो, आज म सबैजनाले त्यो जान्दछु, 90% एन्ड एभबलाई म चिन्दछु हगि यो डिस्ट्रिक्टमा, आज हामी त्यसरी पढेको बढेको खेलेको सबै कुरा गरेको हाम्रो यही जग्गा हो, मलाई चुनौती छ मलाई थाहा छ हगि, तर त्यो चुनौती नै जीवनको सबैभन्दा एउटा सुन्दर एउटा पहल हो, आज चुनौतीलाई चाहिँ एउटा जीवनमा हामीले आनन्द एउटा त्यो सम्झेर आज हामी काम गर्दैछौँ र जुन चाहिँ चौकी मलाई दिनुभयो जुन चाहिँ जिम्मेवारी दिनुभयो सहस्र स्वीकार्दै म ईश्वरसँग प्रार्थना गर्छु प्रत्येक सेकेन्ड आज सरकारले जुन चाहिँ सोचेर पठाउनु भएको छ त्यही माथि हामी कर्म गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद दर्शकबिन, हामी यति बेला उहाँबाट बिदा लिन्छौँ, उहाँले अझै आजदेखि नै काम सुरु गर्नुभएको छ, धेरै पब्लिकहरू हुनुहुन्छ र अधिकारीहरूसँग आज उहाँको परिचय आदान प्रदान सायद होला, आउने दिनमा उहाँको असल कार्यलाई हामी तपाईँसँग ल्याएर आउनेछौँ। यो एउटा उदाहरणको जस्तै हो, उदाहरणको पात्र हुनुहुन्छ उहाँ, उहाँबाट धेरै अधिकारीहरूले सिक लिनु जरुरी छ, प्रेरणा लिनु जरुरी छ, जनभावनालाई कदर गर्दै बहुत बहुत धन्यवाद छ। स्वतन्त्र आवाज जो जर्नलिस्ट हुनुहुन्छ मेरो अति आदरणीय अरुण भाइ, उहाँसित मेरो वैश्विक महामारीमा घाटमा भेट भएको थियो है, उहाँकै जुन चाहिँ मिडियाद्वारा आज मलाई उहाँले है सिक्किम त के विश्वमा आज चिनाउनु भयो कोभिड पण्डित भएर, र आज फेरि यो हाम्रो पाक्किम जिल्लामा उहाँसित फेरि यो आज यहाँ भेट भएको छ र हामी पाक्किम जिल्लावासीहरू अत्यन्त खुसी छौँ हर्षित छौँ। एउटा हाम्रो नयाँ एउटा बिहानी उदाएको छ है, अति आदरणीय राज्यवासी सबैले जान्नुहुन्छ अति आदरणीय रबिन सेवा एडिसी पाक्किम, आज सरकारले आज पाक्किम जिल्लालाई है मार्गदर्शन गर्नको निम्ति डेभलपमेन्टको निम्ति आज रबिन प्रसाद सेवा जस्तो एउटा सशक्त एउटा व्यक्तित्व आज हामीले पाएको छौँ, किनभने उहाँ पाक्किम जिल्लामा अतिरिक्त है उहाँनिर एडिसी उहाँ आउनु भनेको चाहिँ हाम्रो वेस्ट पाण्डम भयो अनि हाम्रो रङ्ली अनि हाम्रो रिनक अनि हाम्रो नाथङ माछङ अनि हाम्रो नाम्चेबुङ यी सबै जग्गाको सर्वभौम विकास जन जनमा पुग्दछ र हामी पाक्किमवासी समस्त हामी सरकारलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छौँ है, सरकारले पनि एउटा हामीलाई एउटा जुन चाहिँ हाम्रो पुरानो माग थियो पाक्किम जिल्ला र त्यो जिल्ला यो अहिले 3 वर्षको कार्यकालमा नै आज हाम्रो जुन चाहिँ मागलाई दिएर आज पाक्किम जिल्ला बनिएको छ र जिल्ला हुनुको अर्थ चाहिँ हो हामी सबैको सर्वभौम विकास हुनु हो, जन जनमा एउटा विकास हुनु हो र हामी पाक्किम जिल्ला त हामीले पायौँ र रबिन सेवा साहब जस्तो एउटा एडिसी पनि आज हामीले प्राप्त गरेको छौँ र हामी उहाँलाई धन्यवाद दिनको निम्ति हामी आएको थियौँ र हामी जति पनि पाक्किम जिल्लावासीहरू हामी अति नै खुसी र हर्षित भइरहेको छौँ र अब हाम्रो राज्य हाम्रो जुन चाहिँ क्षेत्र अब धेरै अगाडि बढ्नेछ धेरै सशक्त हुनेछ भन्ने हामी सबैलाई आशा लागिरहेछ। धन्यवाद भाइ, राम्रो प्रश्न गर्नुभयो। रबिन सेवा चाहिँ एकजना अधिकारी मात्र नभएर उहाँ चाहिँ जनताको साथी पनि हो, गरिब दुखी जनताको मित्र, सबैलाई राम्रो सहयोग गर्नुहुन्छ, उहाँले कसैलाई भेदभाव गर्नुहुन्न, जनताको काम गर्ने उहाँको विचार जुन सेवाभावले काम गर्नुहुन्छ उहाँ आफूलाई जनताको सेवक ठान्नुहुन्छ, यस उसले जनताले पनि हामी सबै उहाँको
मित्र अब परिवारको सदस्य जस्तो लाग्छ र यस कारणले हामी उहाँलाई चाहिँ भव्य स्वागत गर्न यहाँ उपस्थित भएका छौँ र यस जिल्लामा उहाँले सबै जनताको निस्वार्थ रूपले सेवा गरि नै रहनु भएको छ पहिला पनि र यहाँ पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ र उहाँलाई धेरै धेरै शुभकामना तथा बधाई पनि छ धन्यवाद।